थोमस गोर्डनले प्रतिपादन गर्नुभएको यो चित्र यहाँ कुराकानी गरेको थिए। I was showing you how to use your voice. मैले तपाईहरुलाई कसरी स्वरलाई प्रयोग गर्ने भनेर बताएको थिएँ। And I think you understand this lesson. म आशा गर्छु तपाईले यो पाठ बुझ्नु भएको छ र मेरो आवाजले पनि तपाईहरुलाई अझ राम्रोसँग बुझ्नलाई सहायता गर्न सक्छ। And what did we learn yesterday or this morning with the iceberg theory? आइसबर्ग थ्योरीबाट आज बिहान हामीले के कुरा सिक्यौं त? What are the main wishes of people? अनि मानिसहरुको सबभन्दा मुख्य चाहना के छ त? One of them is comfort. त्यो मध्येको एउटा कुरा चाहिँ आरामको कुरा हुन्छ। Comfort. आरामदायी आरामको कुराहरु मान्छेले खोज्छन्। What does it mean in training? अनि तालिममा आरामको मतलब के हुन सक्छ त? Okay. It's just making a little break. Okay. So, now, what does it mean in training? हामीले तालिमको आयोजना गर्दा तालिमको विषयमा कुरा गर्दा आराम भन्नाले के बुझ्न सकिन्छ होला त? If I have a monotone voice, यदि मेरो एकहोरो खालको आवाज भयो भने it is very difficult for you to तपाईको लागि understand. बुझ्न एकदमै कठिन हुन्छ। It's not comfort, यो आराम भएन, it is discomfort. अब अलि यो आरामदायी भयो। Okay, that's why I touched the iceberg theory. त्यसै कारणले मैले आइसबर्ग थ्योरीबाट Just सिकाएँ। in using my voice. त्यो सिद्धान्तलाई मैले मेरो आवाजमा प्रयोग गरेँ। Why do I use my voice like this? किन मेरो आवाज यस्तो छ त? Because I am an artist? किनभने म एउटा कला प्रस्तुत गर्ने मान्छे हो। Because I want to give you comfort. किनभने म तपाईलाई अलि सजिलो बनाइदिन I चाहन्छु। want to help you not to sleep. म तपाईहरुलाई नसुतोस् भनेर सहायता I गर्न want चाहन्छु। to give you the opportunity to learn, म तपाईहरुलाई सिक्ने मौका प्रदान गर्न चाहन्छु। to learn on a very simple way. एकदमै सजिलो तरिकाले सिक्नको Learning लागि। should be easy. त्यसकारण सिकाइ चाहिँ सजिलो हुनुपर्छ Learning should be fun. अनि सिकाइमा रमाइलो पनि हुनुपर्छ। How can I produce this environment? म कसरी यस्तो खालको माहौल तयार गर्न सक्छु त? Using my voice. म मेरो आवाजलाई प्रयोग गर्छु And you see, अनि हेर्नुस् त you are much more comfortable. अनि त्यसो हुँदा तपाईलाई सजिलो छ, आराम छ। Even if it is raining outside. बाहिर पानी परे तापनि I also could continue my presentation as normal. मेरो प्रस्तुति अघि पछि You know, I go through my slides. मेरो त्यो And स्लाइडहरु I teach my lessons. मेरो पाठहरु यसै गरी And I see people in the back, they are already sleeping. अनि त्यहाँ पछाडी बसिराख्नु भएको छ, सुतिसक्नु भयो And all सायद। the others also. Okay. You see, it हेर्नुस् doesn't त work. Just an example. मैले तपाईलाई एउटा उदाहरण दिएँ। How we can use the voice हामीले कसरी हाम्रो आवाजलाई प्रयोग गर्न सक्छौं in order with the iceberg theory. आइसबर्गको सिद्धान्त अनुसार। Okay. And of course, no, I cannot make trainings now to develop my voice anymore. Let's go to the gesture. अब हाउतिर जाउँ त। 35% 35% impact of gestures. हाम्रो हाउभाउले 35% प्रभाव पार्दो रहेछ। What does it mean? यसको अर्थ के होला त? I could teach like this. म यसरी पनि सिकाउन सक्थे। Why I need my hands and my feet and my body? मेरो हात खुट्टा मेरो शरीर सबै It's no need. आवश्यक छैन होला। The training is about the topic. अनि तालिम भनेको विषयवस्तु मात्रै हो। How long could you follow my training तपाईले with कति this kind लामो समयसम्म यस्तो खालको of वातावरण gymnastics? यसरी मैले गरे भने कति समयसम्म तपाईँ तालिममा बस्न सक्नुहुन्छ त? Probably very soon again you would sleep. अनि सायद अब छिटै नै फेरि पनि तपाईहरु निदाउनुहुन्छ होला। So what I do? त्यसो भएको हुनाले म के गर्छु? I use my hand. मेरो हातलाई प्रयोग गर्छु। Okay. And now, what's the difference? अब के फरक भयो त? I could use my hands like this. मेरो हातलाई मैले यसरी पनि प्रयोग गर्न सक्छु। What are your feelings now? मैले यसरी गर्दाखेरि तपाईलाई कस्तो अनुभव भयो? If I teach, मैले यसरी सिकाएँ भने this is gymnastics, you know. What is my communication now? अब मैले यसो गर्दाखेरि के कुरा सञ्चार गरिराखेको छु त? Sleep.
boring, एकदम दिक्क लाग्दो, negative. अलि त्यसको नकारात्मक And what सोच happens पनि छ। now? अब यसो गर्दा के भयो त? I just changed. I don't have a message at the moment. I just use my hands. अब मैले कुनै शब्द सन्देश बोलेको त छैन, मैले हात मात्र What's प्रयोग going गरेको। on now? अब यसो गर्दा के हुन्छ त? You have the impression what he's saying is important. अब तपाईले यो सोच्नुहुन्छ अब के भन्न लागेको छु यो चाहिँ एकदमै Why महत्त्वपूर्ण is छ। it important? यो किन महत्त्वपूर्ण छ त? Because of the content? के यो विषयवस्तुको कारण? Sure not. I have no content at the moment. अब अहिले कुनै विषयवस्तु त छैन, Just because of my gesture. यो चाहिँ मेरो हाउभाउको कारणले हो। Huh. This is the language of body. यो चाहिँ हाम्रो शरीरको भाषा हो, हाउभाउ। Or if I show a book, अथवा मैले तपाईलाई एउटा किताब देखाएँ भने, let's do a presentation. प्रस्तुतिकरण गर्दा I can do it like this. मैले यसरी गर्न सक्छु, I can do it like this. मैले यसरी समातेर बस्न I can do it like this. अथवा यसरी गर्न सक्छु, Or I can do it like this. यही कुरालाई मैले यसरी पनि गर्न सक्छु। What's the difference? के फरक पर्यो त? Which one is more important? कुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ होला? This one. You यसरी see, देखाउनु चाहिँ। I did not say it is important. You understood this must be important. मैले यसो गर्नु महत्त्वपूर्ण भनेर तपाईलाई भनेको होइन, तपाईहरु आफैले थाहा पाउनु भयो कि यसो गर्नु चाहिँ महत्त्वपूर्ण रहेछ। So, do we understand the system behind? र यसको पछाडीको In body प्रणाली बुझ्नको language. लागि हाम्रो शरीरको हाउभाउको We have so-called down chestics. अब यसलाई चाहिँ अलिकति के भन्छ, अलि तल्लो खालको त्यो हाउभाउ हुन्छ त्यो। All the chestics going downwards, अनि हाम्रो सबै हाउभाउ चाहिँ एकदम तलतिर जाने छ भने they make it not important, अनि यसको अर्थ चाहिँ Not त्यति महत्त्वपूर्ण interesting. छैन, त्यति चाखलाग्दो पनि छैन भन्ने हुन्छ, boring, एक दिक्क लाग्दो हुन्छ negative. र त्यसको नकारात्मक सन्देश हुन्छ। And there are people that teach like this. अनि मान्छेहरू यसरी सिकाउने पनि हुन्छन्। Hours. You see, this is a down chestic, अनि यसो गर्नु भनेको अलि नराम्रो खालको हुन्छ and never-ending down chestics. अनि उनीहरूले कहिले पनि नसिक्दैकन यसरी गर्छन् होला। It's not possible to convince people with this kind of down chestic. यस्तो खालको हाउभाउले मानिसहरूलाई विश्वास दिलाउन सकिँदैन। You cannot convince people like this. यसरी मानिसहरूलाई सहमत गराउन सक्नुहुन्न, It's not possible. सम्भव छैन। Now we need the hand, अब हामीले हातलाई प्रयोग गर्नुपर्छ and we combine it with our voice, अनि यसलाई हाम्रो and you आवाज see, सँगसँगै प्रयोग गर्छौँ। we are much more powerful. अब चाहिँ हामी एकदमै शक्तिशाली देखिन्छौँ। And this has an influence with the content we teach. अनि हामीले यसरी गर्यौँ भने हाम्रो विषयवस्तु सँगसँगै हाम्रो हाउभाउले प्रभाव पार्छ। We could teach rubbish like this, अनि एकदमै काम लाग्ने कुरा नै यसरी भन्न and a सक्छ। lot of people will believe. अनि यसरी बोल्यो भने मान्छेहरूले हामीले जे बोले पनि विश्वास Or we could teach very serious topics like this, अनि अथवा तपाईले कुनै गम्भीर विषयलाई पनि यसरी सिकाउन सक्नुहुन्छ। and we have an impact. त्यसो गर्दा प्रभाव पर्छ। And if we communicate very important topics like this, तर एकदमै महत्त्वपूर्ण विषयवस्तु छ तर तपाईले यसरी सिकाउनु भयो भने it's a waste of time. यो चाहिँ समयको बर्बादी मात्रै हो, It has no impact. त्यसको कुनै प्रभाव हुँदैन। No go for professionals. अनि व्यावसायिक काम गर्ने मान्छेहरूको लागि त्यसले कुनै लक्ष्य प्राप्त गर्दैन। Do you know how the Pope prays in the Vatican? अनि Oh, he speaks to the people. अनि भ्याटिकन सिटीमा पोपले अरू मानिसहरूसँग कसरी बोल्छन् त? Always like this. उनीहरू सधैँभरि यसरी बोल्छन्। And Moses, even from time to time, they had to support his hands. Yeah. अनि मोसाको लागि पनि उसलाई हात उचाल्नको लागि सहायता गर्ने मान्छे दुईतिर चाहिएको थियो। This, आरोन एन्ड हुर। yeah, exactly. This is also an element of authority. र यो हात उचालाई यस्तो भनेको एउटा अधिकारको एउटा चिन्ह पनि हो। It's also an element of self-confidence. यो यसको चाहिँ एउटा आत्मविश्वासको एउटा तत्त्व हो। If you are not self-confident, यदि तपाईँ आफैमा विश्वस्त हुनुहुन्न भने people will not follow our message. अनि मानिसहरूले हाम्रो सन्देशलाई पछ्याउने छैनन्। That's why we have to appear self-confident. त्यसै कारणले हामीले हाम्रो आत्मविश्वासलाई पनि And how do we do it?
हामी कसरी गर्छौँ त्यसलाई? Using the 35% of the body language, of the chestics. तपाईँको शरीरको भाषा हावभावलाई 35% प्रयोग गर्नुपर्ने हुन्छ। Who is able to do this? यो यस्तो गर्न कसले गर्न सक्छ? Who? कसले? Me. Everybody of you. तपाईहरु सबैजनाले गर्न सक्नुहुन्छ। But तर very few people are used to do it. तर थोरै मान्छे मात्रैले यस्तो गरिराख्छन्। If you are not used, if you are not trained, then you never do it. अनि तपाईले तालिम पनि पाउनु भएको छैन, गर्दा पनि गर्नुहुन्न भने तपाईले कहिले गर्न सक्नुहुन्न। That's why I tell it to you. You have to do it. त्यसकारण म तपाईलाई चुनौती दिएर भन्छु तपाईले Use गर्नुपर्छ। your body language. तपाईको शरीरको भाषालाई प्रयोग गर्नुहोस् हावभावलाई। And now I was talking about my hand. अनि मैले मेरो हातको बारेमा तपाईलाई बताएँ But I also have feet. र मेरो खुट्टा पनि छ। Okay. And you see, now I use my feet language. र अब मैले खुट्टाको भाषा पनि प्रयोग गरिराखेको छु। And give me an idea. What is now your impression? अब म यसरी हिँड्दाखेरि तपाईलाई तपाईँको आकर्षण के Of course, हुन्छ? I exaggerate at the moment. अहिले मैले के गरिराखेको छु त? But what is your impression? अब म यसरी हिँडे भने तपाईलाई कस्तो लाग्छ? Would you follow my message now? के तपाईले मैले के भनिराखेको छु पछ्याएर? No, of course not. सायद होइन होला। My message was he is nervous. अनि मेरो सन्देश कि उहाँ नर्भस हुनुभयो, He is unsure. अनिश्चित भयो, He is not a professional. अनि एकदम प्रोफेसनल व्यावसायिक पनि भएन। That's why it's a no-go. त्यो यसको कुनै लक्ष्य पनि भएन। Our feet should be like a rock in the sea. अनि हाम्रो खुट्टा चाहिँ चट्टानमाथि राखेको जस्तो हुनु पर्यो। I don't move them. म चाहिँ But यहाँबाट I use अञ्चल my गर्छु। hand. अनि म मेरो And my- हात चाहिँ प्रयोग गर्छु। Here it is. Now, what is your impression? अब मैले हात यसरी प्रयोग गर्दा तपाईलाई कस्तो लाग्छ? What is? How do I? My English is. I'm getting tired. I see. Yes. Help me. What is my impact now to you? अब मैले यसो गरेँ भने यसको प्रभाव के पर्छ त? Again, no message, अब मैले केही सन्देश बोलेको त छैन, but a very different chestics. तर मैले मेरो हावभावलाई अलि फरक बनाएको छु। Am I still unsure? Am I still not unsure? के अब यसो गर्दा के म अझै पनि अनिश्चित छु कि? Probably. Now you really have the impression, wow, he's a professional. अब तपाईले अब हेर्दा देख्नुहुन्छ ओ उहाँ चाहिँ एकदमै व्यावसायिक प्रोफेसनल He हुनुहुन्छ। knows what he teaches. अब के सिकाउने भन्ने कुरा उहाँलाई थाहा छ। Why? किन? I'm like a rock in the sea. अनि अब चाहिँ म त्यो समुद्रमाथि भएको चट्टान जस्तै छु। I just have to move a little bit like this, अनि कहिलेकाहीँ म अलिअलि यताउता सर्नुपर्छ होला, and it's already very different. तर धेरै कम। There are many trainers. They teach like this. You see? And now go. अनि कति मान्छेले यसरी सिकाउँछन्, यसो हेर्दा कुनै I लक्ष्य पनि destroy नभएको my authority. छ। अनि यसो गर्ने हो भने मैले मेरो आफ्नो अधिकारलाई नै सिद्धाइराखेको छु। Now I show authority. अब चाहिँ म मेरो अधिकारलाई प्रदर्शन गर्छु। What did we learn yesterday morning? हिजो बिहान With हामीले के कुरा no, that is सिक्यौँ? my story. मेरो कथाबाट मैले के सिकाएँ? As trainers, we need to have authority. हामी एउटा शिक्षकको To show रूपमा, authority. प्रशिक्षकको रूपमा हामीसँग अधिकार हुनुपर्छ र त्यो And then अधिकार we प्रदर्शन गर्नुपर्छ। discuss how this, where this the authority comes from. त्यसो भए यो अधिकार कहाँबाट आउँछ त? And then we learn one part of the authority is given to us. अनि त्यो मध्येको एउटा अधिकार चाहिँ हामीलाई दिएको छ। It's given to a officer in the army. He has this authority because he is an officer. आर्मीको अफिसरलाई पनि एउटा अधिकार दिएको छ। ऊ आर्मीको अफिसर भएको कारण उसँग त्यो अधिकार छ। Jesus had the authority from his father. अनि येशू ख्रीष्टलाई पनि उहाँको पिताबाट त्यो अधिकार It प्राप्त is थियो। a given authority. अनि उहाँले पनि हामीलाई अधिकार दिनुभएको छ। And as children of God, all of us, we have given authority. अनि परमेश्वरको छोराछोरी भएको नाताले हामी सबैजनालाई त्यो अधिकार दिएको छ। Very wise to think about this, the power of creation. अनि creativity. सृष्टिको अधिकार त्यो हामीलाई दिएको छ।
We have this authority. हामीलाई यो अधिकार We have दिएको छ this creativity. हामीले यसलाई सृजनशील तरिकाले प्रयोग गर्नुपर्छ But another part of authority, र अर्को तरिकाको अधिकार पनि हुन्छ yes, we have to develop त्यो चाहिँ हामीले विकास गर्नुपर्छ with knowledge, ज्ञान with skills, हाम्रो सिप and with using the chestics. र त्यो सँगसँगै हाम्रो And हावभावलाई the प्रयोग voice. गर्नुपर्छ र आवाजलाई पनि प्रयोग गर्नुपर्छ And it helps a lot. अनि अब यसो गरेर अब एकदमै धेरै And हुन्छ now we combine this, the content, a good content, र राम्रो विषयवस्तु सँगसँगै हामी यसलाई पनि ल्याउँछौँ combine it with our rhetorics, अनि यो सँगसँगै हामी ल्याउँछौँ र यसलाई प्रयोग गर्छौँ and we have an impact. र त्यसो गर्दा चाहिँ यसको प्रभाव पर्छ Okay. Of course, from time to time, I walk around. अवश्य पनि बेला बेलामा म दायाँ बायाँ हिँड्छु यसरी I use my chestics. अझै यसरी हिँड्दा पनि म मेरो हावभावलाई प्रयोग गर्छु My whole body comes closer to you. मेरो पुरै शरीर तपाईँको नजिक आइराखेको छ Again, this is chestics. अझै पनि मेरो यो हावभावकै प्रयोग I गरिराखेको छु show, I come much closer to you. That's absolutely the same. It has nothing to do with the content. अनि अहिले पनि मेरो विषयवस्तुसँग गर्ने कुरा केही छैन तर म तपाईँसँग आउँदा हावभाव प्रस्तुत गरेको But with my body, I create an atmosphere. तर मेरो शरीरको हावभावले एउटा माहौल सिर्जना गरिराखेको छु An atmosphere of authority. यो अधिकारको वातावरण Okay, I hope you understand what is possible सायद तपाईँले to बुझ्नुभयो होला के कुरा चाहिँ express सम्भव with छ our body. अनि हाम्रो हावभाव बिना हाम्रो आवाज कस्तो हुन्छ होला But don't forget about the 35% of the त्यसै mimic. कारण यो 35% जुन प्रयोग गर्ने हावभाव छ यसलाई नबिर्सिनुहोस् 35%. 35% पो हो त This is just my face. यो मेरो मुखको मुहारको प्रस्तुति हुन्छ That's interesting. Just showing my face, र मेरो अनुहार मात्र देखाएर and I already have an impact. त्यसको प्रभाव हुन्छ Maybe a negative impact तर त्यसको नकारात्मक प्रभाव हुन सक्छ or a positive impact. अथवा सकारात्मक प्रभाव पनि हुन सक्छ What makes the difference? के फरक हुन्छ त्यसमा के कुराले फरक पार्छ Yes, a mouth like this. म यसरी मेरो It's not possible मुहार देखाउँछु to inspire people. अथवा म मानिसहरूलाई प्रेरित गर्न सक्छु People read my face. मानिसहरूले मेरो अनुहारलाई And पढिराखेको reading my हुन्छ face comes to the conclusion, yes, they'll believe what he's teaching, or no, that's just a show. अनि मानिसहरूले हाम्रो मुहारलाई पढ्न सक्छन् अनि भन्छन् ओ उसले साँच्चैकै यो कुरा हो कि होइन भन्न सक्छन् And I hope you see the passion I have for what I do. अनि तपाईँले मसँग भएको जोसलाई पनि देख्नुहुन्छ چې म गर्छु And I hope you see it in my face. त्यो कुरा चाहिँ तपाईँले मेरो मुहारमा देख्नुहुन्छ If I talk about happiness, यदि मैले खुसीको बारेमा कुरा I गर्छु भने hope you see it in my face. त्यो खुसी तपाईँले मेरो अनुहारमा देख्नुहुन्छ Why? किन I do it, this program, since 30 years. किनभने मैले यो कुरा विगत 30 वर्षदेखि गर्दै आएको छु And this is a part of my person. अनि यो चाहिँ मेरो व्यक्तिको It's very deep हिसाबले एउटा inside. भाग हो यो म भित्र छ I love this kind of trainings. अनि यो खालको तालिम मलाई मन पर्छ I love people. मलाई मानिसहरू मन I पराउँछ love this interaction with people. मलाई मानिसहरूसँग अन्तरक्रिया गर्न मन I पर्छ love this cooperation with people. मानिसहरूसँग सहकार्य गर्न मन And पर्छ I hope you can see this on my face. त्यसै कारण तपाईँले यो कुरा मेरो अनुहारमा देख्नुहुन्छ Sometimes preachers are preaching about joy. अनि कति प्रचार गर्नेहरूले आनन्दको बारेमा प्रचार गर्छ Because the Bible talks about joy. अनि बाइबल खोल्छन् अनि आनन्दको बारेमा And you कुरा see, is it possible to teach or to preach like this about the gospel of joy? गर्छन्। अनि आनन्दको सुसमाचार यसरी प्रचार गर्न सकिन्छ होला It doesn't fit together. Nobody believes it. अनि यसरी बोलेको कुरा सुहाउँदै सुहाएन If we talk about joy, if we have joy, then we have to show यदि joy. हामीले आनन्दको बारेमा कुरा गर्छौँ अरूलाई प्रचार गर्छौँ भने त्यो चाहिँ हाम्रो अनुहारबाट पनि And आउँछ how do we show it? हामी कसरी यसरी देखाउन Not सक्छौँ त? this kind of cheese smiling. यस्तो खाले यसको मतलब यसरी गरेर हाँसेर देखाउने भनेको त होइन No. That's not natural.
यो चाहिँ प्राकृतिक भएन। Real joy has to come inside out, deep inside out. अनि वास्तविक आनन्द चाहिँ भित्र हृदयबाट बाहिर आउनुपर्छ। Deep joy is the result of many years of development, personality development. अनि वास्तविक त्यो गहिरो आनन्द चाहिँ वर्षौंदेखिको व्यक्तित्वको विकास गरेपछि But आउँछ। it's a wonderful thing. If we know I have this joy, and now I share. अनि जब तपाईलाई थाहा पाउनुहुन्छ कि तपाईभित्र त्यो आनन्द आइसकेको छ, त्यसको what लागि happens? बाँड्नुहुन्छ, खुसीको कुरा हुन्छ। अनि के हुन्छ? People are inspired, अब मानिसहरू encouraged. प्रेरित हुन्छन्, उत्साहित हुन्छन्। My joy combines with the content of my message. अनि अब चाहिँ मैले बताउन खोजेको विषयवस्तु And now- मेरो आनन्द पनि मिसिन्छ। I touch people. अब चाहिँ म I मानिसहरूलाई touch छुन्छु। hearts. म मानिसहरूलाई छुन्छु अब। This is what we wanted these are our aims, अनि यो चाहिँ हाम्रो लक्ष्य हो, to touch people. मानिसहरूलाई छुनु। Okay, do we understand the importance of using our body language? हाम्रो शरीरको our हावभावलाई voice. प्रयोग गर्ने कुरा कति महत्त्वपूर्ण छ कि हामी बुझेका छौँ? And please, if you are teachers, यदि तपाईँ शिक्षकहरू if you हुनुहुन्छ, are professors, यदि तपाईँ प्रोफेसर if you are हुनुहुन्छ, trainers, यदि तालिम दिने व्यक्तिहरू हुनुहुन्छ, please take care for your students. तपाईँको विद्यार्थीहरूलाई ध्यान दिनुहोस्। Don't make them sleep. उनीहरूलाई सुत्न नदिनुहोस्। If they sleep, probably it is not their guilty, it's yours. यदि उनीहरू सुते भने सायद यो तिनीहरूको दोष होइन, त्यो तपाईँहरूकै हो। So if you are professional teachers, यदि तपाईँको व्यावसायिक हिसाबले शिक्षकहरू हुनुहुन्छ भने please take care for your audience. तपाईँको सहभागीहरूलाई तपाईँले ध्यान दिनुहोस् And use the instruments. अनि यो उपकरणहरूलाई प्रयोग गर्नुहोस्। Okay. That's enough of Gordon. गोर्डनले यही कुरा भन्नुभएको छ। Maybe I could have a short feedback from your side. म तपाईँहरूकोबाट छोटो केही प्रतिक्रियाहरू पाउन चाहन्छु। No feedback? Oh. That's also a feedback. Okay. त्यो पनि Fine. But you see, normally, if we would have more time, what would we do now? सामान्यतया यदि हामीसँग अलि बढी समयको भए हामी के गर्थ्यौँ होला? We would do the same as we did in this story I told you yesterday morning. अनि हिजो बिहान मैले तपाईँलाई बताएको कथामा जस्तै हामी गर्थ्यौँ। You know, my gold story? मेरो त्यो ब्याच लगाएको सुनको त्यो लगाएको त्यो कथा मैले भनेको थिएँ। What did I have to do there? मैले त्यहाँ के गर्नु परेको थियो? We learned this lesson यो पाठ हामीले सिक्यौँ। and the iceberg theory. Iceberg Several सिद्धान्त पनि lessons you had सिक्यौँ। now. And then Mario, 10 minutes, have a अनि speech. मारियोलाई 10 मिनट दिएको थियो, उसले प्रस्तुत गर्नु पर्थ्यो। And here we have the camera, अनि हामीसँग यहाँ क्यामेरा छ as today. हिजो, And now अनि आज पनि I act. And 10 minutes later, he will 10 come मिनट back, पछाडि show the film, and show me all the mistakes I do. अनि अहिले प्रस्तुत गरिसकेपछि 10 मिनट पछाडि You know, फर्केर this हेर्दा camera- सबै मेरो गल्तीहरू के के It's चाहिँ देखिन्थ्यो। a very real feedback. अनि यो क्यामेराले चाहिँ वास्तविक प्रतिक्रिया जनाउँछ, दिन्छ। And the teacher has nothing to say anymore. अनि अब Why? कस्तो छ भनेर भनिराख्नु पर्दैन। किन? The camera sees everything. किनभने क्यामेराले सबै कुरा देखिराखेको छ। Camera sees my chestics. मेरो हाउभाउ पनि क्यामेराले देखेको हुन्छ। The camera sees my face, my mimics. मेरो अब मुहारको प्रस्तुति कस्तो छ कता हेर्दैछु क्यामेराले देखेको हुन्छ। Sees, hears my voice. क्यामेराले मेरो आवाज पनि सुनेको हुन्छ। I just have to watch the movie, अनि त्यो मुभी हेर्यो भने मात्रै पनि पुग्छ। and then I will learn. अनि म त्यहाँबाट सिक्न सक्छु। I will see, whoa, it's not so bad. Yeah. I do already well. मैले यसो हेर्दा ओ मैले राम्रै गरेको रहेछु। Wonderful, enjoy. वा अनि आनन्द मनाउन सक्छौ। And then I see, but here I could improve. अनि यसो हेरौ यहाँ चाहिँ अझ राम्रो गर्न सक्थे मैले। I will not forget the picture I see. अनि Because मैले it was देखेको me in the चित्र camera. चाहिँ म बिर्सिदिन। They will remind me several times. अनि त्यसले मलाई धेरै पटक स्मरण And in गराउँछ। small steps, अनि I अगाडिको कदमहरुमा will बढाउँछ improve. र म सुधार गर्न सक्छु। The camera is a very tough teacher. क्यामेरा चाहिँ एकदमै कडा खालको शिक्षक हो। Not a very good teacher. राम्रो शिक्षक हो। But the camera gives me a feedback. क्यामेराले मलाई एउटा फिडब्याक दिन्छ। The camera criticizes me.
क्यामेराले मेरो आलोचना गर्छ So I have to learn how to deal with this kind of criticism. अनि यस्तो खालको समालोचना आलोचनाबाट कसरी जाने के गर्ने भन्ने कुरा मैले सिक्नुपर्छ Okay, we will not do this in this exercise here, हामी यो अभ्यास यहाँ गर्ने छैनौँ but maybe Ashish will organize one day another training with you with this kind of trainings. सायद आशिषले तपाईँहरूको लागि एक दिनको यस्तो खालको तालिमको आयोजना गर्नुहुनेछ यो यसको लागि And then I warmly recommend you go on the stage and do it. अनि म तपाईँलाई भन्न चाहन्छु तपाईँहरू स्टेजमा जानुहोस् र प्रस्तुत गर्नुहोस् Okay. And now we go to two. Two. Page 20 in your brochure. 20 नम्बर पेजमा हजुरले हेर्नुभयो भने Page 20. 20 पेज नम्बर 20 Okay. You know, this was the fun part now. अब यो हामीले अलिकति रमाइलो गर्यौँ And now we go back to a more intellectual part, अब अलिकति बौद्धिक भागतिर पनि हामी जानुपर्छ where we need our brain to understand. अब चाहिँ हामीले अलिकति दिमाग लगाउनु पर्छ कुराहरू बुझ्नलाई And in the training, in the professional training, we talk about the didactic principles. व्यावसायिक तालिममा हामीले शिक्षात्मक सिद्धान्तहरूको बारेमा कुरा गर्छौँ And they are sometimes a little bit different for children, of course, and for grown-up people. यो शिक्षा चाहिँ कहिलेकाहीँ बढिराखेको व्यक्तिहरूको लागि र बालबालिकाहरूको लागि फरक हुन सक्छ But in general, they are the same principles. तर सामान्यतया एकै खालको सिद्धान्त हुन्छ And if we go back to Confucius, कन्फ्युसियसले भनेको कुरामा हामी जाने हो भने he said, there are three ways of learning, अनि सिकाइका तीनवटा तरिका छन् भनेर कन्फ्युसियसले भन्छन् either by reflection, which is the noblest. एउटा चाहिँ विचारशील भयो Reflection means, yes, we listen, we think about, अनि यसमा हामीले the सुन्छौँ त्यो noblest विषयमा विचार and गर्छौँ the easiest. यो सजिलो छ Or we learn by imitation, अथवा हामीले अनुकरण गरेर Which पनि is the सिक्न easiest? सक्छौँ यो पनि सजिलो we छ just look, how does Mario do? मारियोले कसरी गरिराख्नु भएको छ त्यो हेर्न सक्छौँ And then we imitate. अनि त्यसै अनुसार This is the easiest अनुकरण way. गर्छौँ यो चाहिँ एकदमै सजिलो तरिका हो Or by experience. र अर्को तरिका भनेको अनुभवद्वारा No, we go to the training with the camera अनि क्यामेराको अगाडि तालिममा हामी जान्छौँ and we exercise, र हामी train, अभ्यास गर्छौँ which is the bitterest. र त्यो चाहिँ It's the hardest. एकदमै पीडादायी हुन्छ एकदमै कठिन हुन्छ Or, yes, you learn in failures with your business. अनि तपाईँको व्यवसायमा असफल हुँदा तपाईँले सिक्नुहुन्छ Several of you shared this kind of experience. तपाईँहरू कतिजनाले यस्तै खालको अनुभव भएको कुरा बाँड्नुभयो And you have seen these are the most expensive experience, अनि the तपाईँलाई most यो expensive lessons. अनुभव गर्नुभयो यो चाहिँ एकदमै महँगो सिकाइ हुन्छ And whenever possible, try the other two options. र यदि सम्भव भएसम्म अरू दुईवटा तरिकाहरूलाई चाहिँ अपनाउनुहोस् But anyway, all three ways works. तर पनि यो तीनैवटा तरिकाले काम चाहिँ गर्छ And now let's go to the principles. र अब ती सिद्धान्तहरू के छन् त्यहाँ जाउँ There are 6 principles. 6वटा सिद्धान्तहरू छन् We talk about the need principle. आवश्यकताको सिद्धान्तको बारेमा हामी कुरा गर्छौँ We talk about the discovery principle, खोजको सिद्धान्तको बारेमा हामी कुराकानी गर्छौँ the apportioning principle, विभाजनको सिद्धान्त कुरा गर्छौँ the objectivity principle, वस्तुनिष्ठताको सिद्धान्तको the कुरा गर्छौँ fellowship principle, संगतिको सिद्धान्त पनि छ and the realization principle. अर्को अनुभूतिको सिद्धान्त पनि छ Okay. Let's go deeper in detail. अलिकति विस्तृत रूपमा हेरौँ Let's have a look at the need principle. आवश्यकताको सिद्धान्तलाई हेरौँ Many times you heard me saying the donkey drinks only when he is thirsty. धेरै मैले यो कुरा किन भन्ने कुरा तपाईँले बुझ्नुभयो Because I want to touch the need principle.
किनभने आवश्यकताको सिद्धान्तलाई म छुन चाहन्छु। And if we talk about the need principle, again, of course, we are in the iceberg theory. अब आवश्यकताको सिद्धान्तको कुरा गर्दा फेरि पनि हामीले आइसबर्ग सिद्धान्तलाई सम्झिनु पर्ने हुन्छ। We talk about the basic needs of people. अनि मानिसहरूको आधारभूत खाँचो के छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। That means if I teach, whatever I teach, अनि जे कुरा पनि म सिकाउँछु, first I have to make sure my audience is thirsty. मेरो सहभागीहरू तृषित छन् भन्ने कुरामा म निश्चित हुनुपर्छ। Don't start teaching just with the content. अब If they are तुरुन्तै not yet thirsty. उनीहरू तिर्खाएका छैनन् भने कुनै विषयवस्तु निकालेर तुरुन्तै सिकाउने कुरा नगर्नुहोस्। And now we need creativity. अब यसको लागि चाहिँ हामी अलिकति सृजनात्मक There हुनुपर्छ। are so many ways to make people thirsty. मानिसहरूलाई तिर्खा लाग्ने बनाउने धेरैवटा तरिका छ। In my trainings, I do it. मेरो तालिममा चाहिँ म यो गर्छु। And probably you never realized what he's doing. तर वास्तवमै तपाईले महसुस गर्नुभएको हुनुहुन्न होला मैले के Of course, गरिरहेको छु it भनेर। was always a strategy behind. तर यो सबै कुराको पछाडि मेरो एउटा रणनीति हुन्छ। Why did I start with this gold story yesterday morning? अनि हिजोको त्यो सुन लगाएको त्यो कथाबाट मैले सुरु गरेँ। किन मैले त्यो I भने? wanted to make the donkeys thirsty. किनभने म एउटा गधालाई चाहिँ तृषित बनाउन चाहन्छु। And there are so many elements we can use to make donkeys thirsty. अनि एउटा गधालाई तृषित बनाउने अरू धेरै तत्त्वहरू पनि छन्। But we have to think about तर यस विषयमा हामीले सोच्नु पर्ने हुन्छ। and make sure he is thirsty. Don't start before. अनि ऊ तृषित छ भन्ने कुरा निश्चित नभएसम्म तपाईको शिक्षा सुरु गर्नु हुँदैन। Or there are other sayings. You should plow before sowing. अर्को भनाइ पनि छ रोप्नु अघि जोत्नु पर्छ। That's clear. स्पष्ट छ नि। First plowing, later sowing. सुरुमा Not the जोत्नु पर्छ opposite. अनि मात्रै रोप्नु पर्छ। First make the donkey thirsty. सुरुमा गधालाई तृषित बनाउनु पर्छ। Okay. Or somebody else said, fruitful is only that knowledge which answers a question that has occupied and has pressed us personally. अनि यसरी भनिएको छ त्यो ज्ञान मात्र फलदायी हुन्छ जसले हाम्रो मनमा लागेको र व्यक्तिगत रूपमा दबाएको प्रश्नको जवाफ दिन्छ। How much stuff I had to learn at university. मैले Far away from my interests, far away from touching me. अनि मैले विश्वविद्यालयमा सिकेका कुराहरू मेरो चाखभन्दा धेरै पर हुन सक्छ। And I remember already in my university time we had a few professors, they were wonderful. अनि म स्मरण गर्छु कि कतिपय प्रोफेसरहरू चाहिँ एकदमै राम्रो थिए। Even in mathematics. म्याथमेटिक्समा पनि गणितमा। How to make Mario thirsty. अनि मारियोलाई कसरी तृषित बनाउने त? And it worked. अनि यसले काम गर्थ्यो। Some did it, some did not. Okay. How can we make people thirsty? हामी कसरी मानिसहरूलाई तृषित बनाउन सक्छौं त? Sorry? A story, yes. कथा भनेर? Exactly. As I did yesterday. हिजो गरेको It's a जस्तो? story. Exactly. And what did I do with this story? यो कथाबाट मैले के गरेँ त? Why did... Sorry? We can ask questions. Yes, a first dialogue. कुराकानी। You see, after the story, immediately it was a dialogue. कुराकानी कथा भन्ने बित्तिकै फेरि कुराकानी। Why? I wanted to make sure you are not in the mode of listening. अनि तपाईले सुन्ने तरिकामा मात्रै त्यहाँ भएन। I wanted to be sure you are in the mode of interaction. तर तपाई चाहिँ अन्तर्क्रिया गर्ने मोडमा आउनुहुन्छ भनेर म चाहन्थे। As soon as your brain is in the mode of listening, तपाई सुन्ने मात्रै कुरामा आउने बित्तिकै what happens? के हुन्छ? You need around 10% of your capacity of the brain. अनि तपाईको दिमागको 10% जतिको त्यो क्षमता You प्रयोग can गर्नु। listen with 10%. अनि
तपाईँ सुन्नुहुन्छ 10% जति, And the other 90%, अरू 90% के हुन्छ? you use to think about tomorrow, अनि 90% चाहिँ About भोलि the के problem of yesterday, हिजो के समस्या आयो भन्ने बारेमा holidays. सोच्नुहुन्छ, बिदामा के गर्ने होला भनेर सोच्न थाल्नुहुन्छ, and a little bit you are still listening the topic. अनि अलिअलि त्यो सिकाएको विषयवस्तु सुन्नु And पनि you know हुन्छ। what Mario says is intellectually it's not really very difficult, it's easy. अनि यो भौतिक हुनु अप्ठ्यारो छैन, वास्तवमा So you सजिलो। don't need 20%, 10% of the brain, it's enough. अनि 20% चाहिन्छ, 10% मात्रै दिमागले प्रयोग गर्ने पुग्छ। That's science of brain. त्यो चाहिँ विज्ञान, How the brain दिमागको works. विज्ञान हो, कसरी ब्रेनले काम गर्छ भनेर। Everybody works like this. How can I change it? म कसरी यसलाई परिवर्तन गर्न सक्छु त? How can I bring you to the mode of interaction? तपाईलाई अन्तर्क्रिया गर्ने मोडमा म कसरी ल्याउन सक्छु? Because as soon as we have this interaction, तपाईसँग अन्तर्क्रिया हुने बित्तिकै your brain works very differently. अब तपाईको दिमागले फरक तरिकाले काम गर्न थाल्छ। How do we do it? हामी कसरी गर्न सक्छौँ त यो कुरा? Just now I do it. जस्तै भर्खर मैले गरेँ, We can ask a question. Asking questions. मुख्य प्रश्नहरू सोध्न सकिन्छ। Oh, write it down. अब के प्रश्न सोध्ने तपाईले लेख्न सक्नुहुन्छ। Question that can create the curiosity. Exactly. Question is the key. मुख्य कुरा चाहिँ प्रश्न हो जसले उत्सुकता जगाउँछ। If we teach, we have to ask a lot of यदि questions. तपाईले सिकाउन चाहनुहुन्छ भने धेरैभन्दा धेरै प्रश्नहरू सोध्नुपर्ने हुन्छ। Why? किन? As soon as in your head, if you have to think about a question, तपाईको दिमागमा प्रश्नहरूको बारेमा सोच्ने बित्तिकै what happens? के हुन्छ? You need 100% of your brain capacity to think about. अब तपाईको दिमागलाई 100% लगाउनु पर्ने भयो सोच्नको लागि। It's not possible to do it with 10%. अब 10%ले मात्रै काम गरेर Or हुँदैन 50%. अथवा 50%। Question ask for 100% of प्रश्न सोध्ने activity in your बित्तिकै brain. त्यसको उत्तर दिनलाई Focusing to this. 100% दिमाग लगाउनु पर्ने हुन्छ। And what do I want to have? र म के चाहन्छु? I want to have your attention, 100% of your brain. म तपाईको सतर्कता चाहन्छु, 100% दिमाग यता लगाएको। I do not want to teach a sleeping audience. सुतिराख्ने उग्ने दर्शकहरूलाई अथवा सहभागीलाई म I सिकाउन need चाहन्छु। 100% of your brain. म तपाईको 100% दिमाग म चाहन्छु। And how do I do it? र यसको लागि म के गर्छु? कसरी I गर्छु? ask questions. म प्रश्नहरू सोध्छु। And if there are different kinds of questions, त्यहाँ फरक प्रकारको प्रश्नहरू हुन्छन्। what kind of questions? कस्तो प्रकारको प्रश्नहरू? ओपन इन्डेड, क्लोज इन्डेड। Open questions and closing questions, yes. खुला खालको This we learned प्रश्नहरू, yesterday बन्द खालको in the हिजो हाम्रो question technique. सेसनमा सिक्यौँ प्रश्न गर्ने Open पद्धतिहरू, questions, closed questions. खुला खालको प्रश्नहरू, But बन्द in this खालको context, प्रश्नहरू। we need another type of questions. र यो अवस्थामा हामीलाई अर्को प्रकारको प्रश्नहरू पनि चाहिन्छ। WH questions. Sorry? WH questions. WH questions. What, I don't why? know one. What, why, and this is also very good, a very good type of questions. यो पनि एकदमै राम्रो प्रकारको प्रश्नहरू हो। But here we have another kind of questions. अब यहाँ चाहिँ हामीसँग अर्को प्रकारको We प्रश्न छ। call it either the real questions हामी यसलाई वास्तविक प्रश्न भन्छौँ or the rhetorical questions. अथवा यो आलङ्कारिक प्रश्न भनेर भन्छौँ। So what is a real question? वास्तविक प्रश्न कस्तो हुन्छ? This is a real question. यो चाहिँ वास्तविक प्रश्न हो। If I ask you a real question, यदि मैले तपाईलाई वास्तविक प्रश्न सोधेँ भने I expect an answer. म एउटा उत्तरको अपेक्षा गर्छु। What is a rhetorical question? आलङ्कारिक प्रश्न चाहिँ कस्तो हुन्छ त? A rhetorical question is a question where I do not expect your answer. आलङ्कारिक प्रश्न चाहिँ यस्तो प्रश्न हुन्छ जसमा म Why तपाईबाट not? उत्तरको अपेक्षा गर्दिन। Why not? किन अपेक्षा Because गर्दिन? I want to give the answer of to this question. यो प्रश्नको उत्तर चाहिँ म दिन चाहन्छु। But why do I use rhetorical questions if you are not allowed to give answers? यदि तपाईलाई उत्तर दिन अनुमति छैन भने किन म यो आलङ्कारिक प्रश्न गर्छु त? Because rhetorical questions have a huge benefit. किनभने आलङ्कारिक प्रश्नको Advantage, धेरै huge फाइदाहरू advantage. छ।
What is the advantage of rhetorical questions? यस्तो आलङ्कारिक प्रश्नको फाइदाहरू के छ त? Let's first go to the real questions. सुरुमा वास्तविक प्रश्नतिर जाउँ. With a real question, I want to get your information. अनि वास्तविक प्रश्नबाट Why? म तपाईहरुबाट जानकारी When? प्राप्त गर्न चाहन्छु. This is this कहाँ, type of किन, question. कसरी यो खालको प्रश्नहरू Okay. कसले? Then I get information. त्यसपछाडि तपाईबाट म जानकारी लिन्छु. But if I ask a rhetorical question, तर यदि मैले आलङ्कारिक प्रश्न सोधेँ भने what is my objective? मेरो उद्देश्य के हुन्छ? I'm not really interested in your answer. तपाईको उत्तरमा म त्यति I'm interested in something very different. म अलि फरक कुरामा चाख राखिराखेको हुन्छु. I'm interested in what? म केमा उत्सुक हुन्छु, चाख राख्छु त? I'm interested in 100% of your brain. तपाईको 100% दिमागलाई प्रयोग गर्ने To विषयमा be म sure you चाख do not sleep. म यो कुरामा निश्चित हुन्छ कि तपाईँ सुत्नु हुने छैन. And even if it is a rhetorical question, यस्तो आलङ्कारिक प्रश्न भए तापनि your brain doesn't realize the difference. अनि तपाईको ब्रेनले फरकपना छुट्याउँदैन. Your brain is here 100%. तर तपाईले 100% दिनुभएको हुन्छ. Even at 4:30 in the afternoon. अब 4:30 बजे अहिलेको If दिउँसोको समयमा everybody is पनि tired, you're still here. तपाईको दिमाग यहाँ छ. And very often after trainings, people tell me, wow, it's already finished? It अनि was मान्छेहरूले short. धेरै अवस्थामा चाहिँ तालिम सकिसक्यो ओ सकिसकेछ. But I feel so tired. तर म अलि थकित महसुस गर्छु. Yes, of course, I know why. अनि थकित त भइन्छ तर किन? Because I made you tired. मैले तपाईलाई थकित तुल्याएँ. I made your brain working many hours. धेरै घण्टासम्म तपाईको दिमागलाई चलाउनलाई मैले लगाएँ. And that's normal. If you are not tired, I did a very bad job. यदि तपाईँ त्यो चाहिँ सामान्य हो. यदि तपाईँ थाक्नु भएन भने मैले सायद राम्रो काम गरिनँ. Okay. And now, if I ask rhetorical questions, Yedi I मैले- activate your brain. यदि मैले तपाईलाई आलङ्कारिक प्रश्न सोधेँ भने म तपाईको दिमागलाई सक्रिय बनाउँछु. And there is something else. If I ask questions, open and rhetorical, यदि मैले खुल्ला प्रश्न र आलङ्कारिक प्रश्नहरू सोधेँ भने what is the effect? त्यसको प्रभाव के हुन्छ? You feel important. तपाईले त्यसको महत्त्व अनुभव गर्नुहुन्छ. He is interested in my experience, as an example. उदाहरणको लागि मेरो अनुभवमा उनीहरू इच्छुक छन्. Do you understand the iceberg theory? तपाईले त्यो आइसबर्ग सिद्धान्तलाई सम्झनुहुन्छ? You feel important. तपाईले महत्त्वपूर्ण अनुभव गर्नुहुन्छ. How can I make you feel important? तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ Not भन्ने telling कुरा you, म कसरी oh, you are the महसुस most गराउँछु? important people on the world. यसरी तपाईँ चाहिँ संसारको महत्त्वपूर्ण व्यक्ति भनेर होइन. No, I ask you questions. म तपाईँलाई प्रश्नहरू सोध्छु And automatically, you raise up. र आफै तपाईँ माथि उठ्नु. Real questions, rhetorical questions, वास्तविक प्रश्न, helps आलङ्कारिक प्रश्न to यसले create an atmosphere यस्तो माहौल सिर्जना गर्न सहायता गर्छ. of a good culture, एउटा राम्रो संस्कृति, positive atmosphere. र एउटा सकारात्मक Everybody माहौल feels निर्माण गर्छ. accepted. अनि यसलाई चाहिँ सबैले स्वीकार गर्छ. Everybody feels important. अनि सबैले यो यसलाई महत्त्वपूर्ण छ भनेर ठान्छन्. Do you understand? तपाईँले बुझ्नुभयो? We are touching the audience. किनभने हामी चाहिँ मानिसहरूलाई छुन चाहन्छौँ. How do I do it? म कसरी गर्छु यो कुरा? In using the need principle, यो खाँचोको सिद्धान्तमा रहेर in using questions, प्रश्नहरू सोधेर and it works. यसले काम गर्छ. And if I combine this with a real stuff, real content, अनि यसलाई मैले वास्तविक विषयवस्तुमा जोडेर भने भने it's wonderful. यो एकदमै राम्रो हुन्छ अझ. That's the very simple need principle. यो चाहिँ खाँचोको सिद्धान्त, आवश्यकताको सिद्धान्त भयो. I hope donkeys are thirsty. म आशा गर्छु गधाहरू तिर्खाएको छ. Your feedback? तपाईँको केही छ भनाइ, केही प्रतिक्रिया, पृष्ठपोषण? So we can easily say our audience is like a donkey. Sorry, me? So we can easily say our audience is like donkey. Yes, exactly. Example of rhetoric question. Example of rhetoric question. You need an example? Didn't I give you just examples? When I explained it, I made minimum what? Minimum 5 or 6 what? Rhetorical questions. And why did I do it? Because I was teaching about rhetorical questions. And what do I do if I teach about rhetorical questions? Of course, I ask rhetorical questions. Otherwise, I'm a bad teacher.
मैले अघि नै रिटोरियल क्वेसनहरू धेरै सोधिसकेको छु तपाईँलाई मैले एउटा शिक्षकको रूपमा सिकाउँदै गर्दा यसलाई प्रयोग गरेको हुन्छु I'm challenging my translator. Okay? Let's go to the discovery principle. अब हामी खोजको सिद्धान्तमा जाउँ Discovery principle. Discover, strive, experience. खोज गर्नु प्रयास गर्नु अनुभव गर्नु That means if we train children or grown-up people, यदि बढ्दै गरेका मानिसहरूलाई अथवा केटाकेटीलाई हामी they तालिम want दिन not चाहन्छौँ to भने, be taught. उनीहरू सिक्न चाहँदैनन् Children, they want to discover. अनि केटाकेटीहरूले चाहिँ खोज गर्न चाहन्छन् पत्ता लगाउन चाहन्छन् Discovering, that's fun. अनि खोज गर्दाखेरि रमाइलो लाग्छ उनीहरूलाई And this is what we should do in our trainings. अनि हाम्रो तालिममा पनि हामीले यसै गर्नुपर्ने हुन्छ Also with grown-up people, बढिसकेको मान्छेहरूको लागि पनि offer discovery. उनीहरूलाई खोज गर्न लगाउनु पर्ने हुन्छ That's why I invited you yesterday morning. त्यसै कारण मैले Okay. हजुरहरूलाई हिजो बिहान निमन्त्रणा दिएँ Let's discover together this topic. र यो विषयवस्तुमा चाहिँ हामी मिलेर यसको खोज गरौँ And I hope you have seen several elements now, how I exercise this discovery part. अनि सायद तपाईँले धेरैवटा Not only me. भन्नुभयो र हामीले कसरी यो खोजको सिद्धान्त Bill प्रयोग गरौँ? also did a very nice experience, shows to presentations to show this discovery principle. अनि बिलले पनि सिकाउँदै गर्दाखेरि यो खोजको सिद्धान्तलाई प्रयोग गर्नुभयो So we do not only